गाइस वेलकम टु हाम्रो फ्यामिली ब्लग। आज चाहिँ एक बिहानै उठेर तल किचनतिर झरेको त होइन बुढोको पाल त ट्याक्क साथले थुक्पा उसिनिरहनु भएको रहेछ। अनि के हो बेबी आज त थुक्पा उसिनिरहनु भएको छ त भनेको मैले किचनमा तल झरेको थिएँ। अनि आमालाई आज चाउमिन खान मन पर्यो भन्दै भन्नुभएछ। अनि कान्छा पाली चाउमिन उसिन्दै हुनुहुन्छ। अनि आमाले मलाई चिया बनाएर राखिदिनु भएको रहेछ र अनि चिया ट्याक्क खाँदै अनि त्यहाँबाट यतातिर म कि थुक्पातिर गर्दैछु, कान्छा चाहिँ काटकुटतिर गर्दै हुनुहुन्छ। उसले चाहिँ काटकुट अलिकति काटकुटतिर चाहिँ मभन्दा अलिकति धेरै जान्नुहुन्छ। त्यो हुनाले बुढालाई काटकुट लगाएँ। अनि मैले यहाँ आमालाई आमा के खाने भनेर सोधेको थिएँ। चाउमिन भुटेर थुक्पा भुटेर खाने भन्दै भन्नु थुक्पा होइन चाउमिन हो भन्ने मैले पनि होइन आमासँग रेला गर्दै यसो जिस्किँदै भर्दै बुढाबुढी आमा तिनजना मिलेर बनाउने कुरो बनायौँ होइन। अनि यता कतिको पाको पाकेन भनेर अनि मैले चाहिँ ट्याक्क साथले हेरेको अब ठिकै भएछ त्यतिको पाकेछ त्यतिको भनेर अनि मैले चाहिँ बाहिर सिङ्कमा निकालेर अनि त्यहाँबाट मजाले धुँदै थिएँ। अनि त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो बुढोले चाहिँ टाँसिने कराई बनाउनु भएछ क्या। र पनि अब मैले अब के यस्तो कराई बनाएको अरू कराई थियो त टन्न भन्दै मैले चाहिँ भन्दै पनि यसो हुँदैछ त्यहाँनिर डिस्कस पनि पर्दैछ र पनि इट्सुके ठिकै छ भन्दै यहाँनिर कान्छाले मलाई जिस्काइरहनु भएछ क्या। अनि एका बिहानमै नै सुट लगाएर बसेछौ त भन्दै जिस्काउँदा मैले पुरै नाच्दै फेरि हो टिकटकबाट अर्डर गरेको दामी आएछ भने हो फेरि ला मेरी छोरी पनि आइपुग्यो। यहाँनिर चाहिँ अलिकति के भयो भने छोरीलाई दाँत मोल्न जाऊ भनेको थिएँ मोलेर आएँ मम्मी भन्दै पुरै माया गर्न थालिन् क्या। ओके गुड जब भन्दा मेरो पालि ट्याक्क साथले गरेँ। अनि यो के गरेको भनेर सोध्दै हुनुहुन्छ कान्छाले। अनि यो चाहिँ अब अस्ति नानीले भ्यालेन्टाइन डेको दिन यसो मम्मीहरूलाई लेखेर सेङहरू दिएको थियो। अनि अहिले चाहिँ अब ठिकै छ अब निकै लामो समय नि भयो फेब्रुअरी मार्च आइसक्यो भनेर अब निकालेर राखिदिउँ भनेर निकालिदिएँ। अनि यता बुढोले सोया ससको पुरै अब बुढो जिनियस भएपछि सकिहाल्यो नि अब अरू त कुरो अनि ट्याक्क साथले यता मेरो बुढोले चाहिँ सोया सस अनि त्यहाँबाट यो के भन्छ के हो यो भेनेगर सोया सस भेनेगर अनि त्यहाँबाट यो अर्को सस तिनवटा मिक्स गरेर ट्याक्क साथले सस बनाउनु भयो चाउमिनमा यति हाल्यो भने चाहिँ दामी क्या। अनि त्यता बनाउँदै हुनुहुन्छ बुढोले। अनि यता आमा र छोरीलाई हेरेको पुरै आमा र छोरी त एकजना नाच्ने एकजना सोफामा बसेर पुरै हात हल्लाउँदै पुरै हुन्छ नि नातिनी र आमा चाहिँ यता सोफातिर बसेर इन्जोय गरिरहनु भएको छ। अनि बुइले चाहिँ क्यामेरा देखेर पुरै यता उयो गर्दैछ। अनि आमा नातिनी छ नातिनी बोजू मिली पुरै उहाँ हेर्नुहोस् न तपाईँहरूले देख्न सक्नुहुन्छ नाच्दै चाहिँ बुइनी आमा पनि पुरै नचाउँदै हुनुहुन्छ। अनि यता आमाहरूको हेर्दा हेर्दै आमालाई चाहिँ फेरि त्यस्तो मनपर्छ क्या तपाईँहरूले देख्न सक्नुहुन्छ खालि भिलेजको यताउता हौ त्यस्तोहरू नेपाल भिलेजकोहरू मनपर्छ क्या हाम्रो आमालाई चाहिँ। अनि दिनभरि आमाको यस्तै अब अरू काममा जाने गइहाल्छन् घरमा बस्ने। अनि मैले यसो बाहिरतिर हेरेँ कस्तो रहेछ आज मौसम आज विकेन्डको दिन बा बजारहरू पनि जानुपर्ने छ मौसम हेर्नु पर्यो भनेर ट्याक्क साथले म चाहिँ बाहिरतिर हेर्न गएको साह्रै राम्रो क्या। अब चाहिँ समर लागेछ युएसतिर त नभनौँ ओहायोतिर चाहिँ समर लागेछ। अनि यसो गरेर हेरेको समर लागेपछि यो चेयर लडेको याद आयो क्या साला यसले अहिलेदेखि होइन बोलाएको अब कुनै दिन बारबिक्यू गरिन्छ भनेर ट्याक्क साथले उहाँ मेरो छोरी के भन्दैछिन् पुरै देखाउँदैछिन् त्यहाँनिर मौसम राम्रो छ यताउता भन्दैछिन् राम्रो लाग्यो आज दिन ह्याप्पी हुँदैछन् ऊ पनि बाहिरहरू निस्किनु पाउँदा उनीहरूलाई नि धेरै खुसी हुन्छ नि त। त्यो भित्र बन्धन भएको केटाकेटीहरू फुत्त बाहिर निस्किँदा कस्तो हुन्छ त्यस्तै भइसकेको छन्। अनि मैले यसो वरिपरि तपाईँहरूलाई वरिपरि देखाएँ अनि भित्र पसेँ म। अनि भित्र पसिसकेर अब चाहिँ ट्याक्क साथले मैले चाहिँ चाउमिनको लागि रेडी गरेँ। अब बुढोले काटकुट गरी नाच्दैछु आयो। अनि यसो घरभित्र पकाउँदाखेरि गन्ध आयो क्या। अनि मेरो पालि साह्रो गन्ध आयो चिसो छ नि त बाहिर। अनि मेरो पालि यो लगाएर ट्याक्क साथले यसो गन्धको लागि अब सेन्ट भनौँ न स्मेल अलिकति अब भित्र पकाएपछि भनेको गनाउँछ घर बनाएपछि भनेको अलिकति नराम्रो हुन्छ भनेर ट्याक्क लगाइसकेर अनि चिया पनि खाइसकेको छुइनँ चिया पनि खाँदैछु। अनि त्यहाँबाट यता चाउमिन पनि बनाउँदैछु। चाउमिन खासै हामीहरूको चाउमिनको सामानहरू चाहिँ त्यस्तो धेरै केही पनि थिएन किनभने आमालाई बिहानै खाना मन परेर हामीले चाहिँ चाउमिन जे छ त्यही अब हुन्छ नि जे अब मटर प्रायः जस्तो हाम्रो घरमा भिजिरहेको हुन्छ। अनि जे छ त्यसमा हामीले चाहिँ बनाउने कोसिस गरेर बनाउँदैछौँ भेज चाउमिन। तर सोचेको भन्दा मिठो भएछ क्या यो चाउमिन चाहिँ साँच्ची भन्नु हो भने होइन। अनि ट्याक्क साथले यता बुढो क्यामेराम्यान बुढी पुरै यता पकाउने यताउता गर्ने होइन पुरै। अनि मेरो छोरी आइपुगिन् त्यहाँ अनि आएर अनि त्यहाँबाट हेर्दैछिन् के गरेको मम्मी भनेर मैले मेरो छोरीलाई उचालेर देखाइदिएँ यसो गरेको भनेर गइन् उसको पालि। अनि म चाहिँ यहाँ पुरै बनाइरहेको छु। अनि त्यहाँबाट काँचो कचिलो त हो होइन काँचो कचिलो पनि के गर्न सजिलो भनेर चाहिँ ड्याङ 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 मेरो पालि चाहिँ काँचो कचिलो ट्याक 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 हाल्दै सबै काँचो खाने जिनिसहरू हो नि त। अनि मैले चाहिँ खासै धेरै केही पनि मरमसला हालिनँ त्यही मैले के भन्छ उयो चिल्ली पाउडर हालेँ। अनि त्यहाँबाट
अजिना हालेँ अनि नुन हालेँ अनि अब भरे सोया ससहरू हाल्छु त्यस्तो धेरै चाउमिनमा चाहिँदैन पनि भनेर हाम्रो पालि चाहिँ ट्याक्क साथले अब चाउमिन पनि हाल्नको लागि रेडी अनि चाउमिन पनि हाल्यौँ अब ठ्याक्क साथले अब राख्दाखेरि भनेको बासी अब त्यस्तो मिठो हुँदैन अनि ठिक्क कम्ती कम्ती बनायौँ अलिक धेरै उसिन्नु भएछ तर ठिकै छ भनेर अनि मैले चाहिँ अलिक धेरै उसिन्नु भयो तपाईँले भन्दैछु त्यहाँनेरि अनि त्यहाँबाट हाम्रो पालि चाहिँ मेरो पालि भनौँ न हाम्रो पालि नै होइन मेरो पालि चाहिँ चला हाम्रो त मेरो बुढो त त्यहाँ उभिँदै हुनुहुन्छ क्यामेरा गर्दै हुनुहुन्छ अनि ट्याक्क साथै त्यता चलाउँदै यता नातिनी आमैको हेर्दैछौँ होइन दुईजना मिली खोइ आमा दुईजना मिली हेर्दै हुनुहुन्छ अनि त्यस पछाडि सोया सस हाल्ने बेलामा मजाले भुटेपछि हामी चाहिँ सोया सस हाल्छौँ किनभने अगाडि हाल्दाखेरि गनाउँछ पनि सोया सस चाउमिन पनि मजाले भुटेको हुँदैन र गनाउँछ पनि अनि हाम्रो पालि चाहिँ मजाले भुट्यो अनि म चाहिँ चलाउँदै हात गल्यो क्या अनि मेरो बुढोलाई लु तपाईँ चलाउनु भनेर मैले चाहिँ चलाउन दिएँ अनि बुढोले मजाले चलाउनुहुन्छ सेफ मान्छे हो होइन अलिकति मजाले हामीले भन्दा चाहिँ मजाले गर्नुहुन्छ अनि ट्याक्क साथले हेर्दा हामीहरूले चाउमिन बनाइसकेर त्यहाँबाट रेडी भयो अनि सानी छोरीले मम्मी चाउमिन खाने बिहानदेखि भनेकिन् दुईवटा केटाकेटीले त सिरियल खाए उसले त सिरियल पनि नखाइकन चाउमिन पर्खेर बसेकी थिइन् र ट्याक्क साथले मैले चाउमिन दिएँ अनि उसलाई चाउमिन सँगसँगै उसलाई चाहिँ के भन्छ दही हाल्नुपर्ने हुन्छ क्या चाउमिनमा अनि उसलाई चाहिँ दही हालेर मैले ट्याक्क साथले चाउमिनमा दही हालिदिएँ अनि दही सही हालेर मजाले त्यो के भन्छ घोलिदिएँ क्या मजाले घोलिदिएपछि उसको फेभरेट हो क्या अनि जिस्किँदै छिन् अलिक हाल्नु भन्दै छिन् अनि टु मच धेरै हालेको नि राम्रो हुँदैन र अनि मैले चाहिँ चाखेँ अलिकति चाखेको तातो त्यस्तो धेरै थिएन र अनि मैले मेरो छोरीलाई दिएँ अनि ट्याक्क साथले छोरीले खाँदै छिन् अब आमाको पाली अनि अब आमालाई पनि दिनु पर्यो भोक बिहानै भोक लागिसक्यो 11 बजिसक्यो केही खानु भएको छैन बिहान चियादेखि भनेर अनि आमाको पाली आमालाई पनि मैले चाउमिन दिएँ अनि ट्याक्क साथले मैले हालिदिएँ माथिबाट सबै काँचो कचिलो पनि छरिदिएँ होइन अनि त्यहाँबाट ट्याक्क साथले मेरी आमालाई मैले चाउमिन बनाएर दिएँ आज आमालाई कहाँबाट चाउमिन भुटेको खाने थुक्पा भुटेको खाने भन्नुभयो क्या अनि ट्याक्क साथले पस्किसकेर जाँदैछु दिनु अनि अब प्रायः जस्तो म आमालाई दिँदा ढोक्छु अनि त्यहाँबाट यस्तो गरेर ढोक्दैछु अनि आमाले पनि ढोक्नु भएर मैले जिस्केर भाग्यमानी हुनु भन्दै पनि भने होइन अनि अड्किन्छ भनेर आमालाई मैले तातो पानी दिएँ अनि त्यहाँबाट आमाले खाँदै हुनुहुन्थ्यो अनि कान्छी खोर्सानी लागेन खोर्सानी छैन भन्नुभयो अनि छ नि आमा तपाईँले पिरो खानुहुन्न भनेर मेरो पालि खोर्सानी हालिन भनेर जिस्किँदै थियो डरलाई दिउँ भने होइन मसिनो काटेर दिनु नि भन्नुभयो अनि मेरो पालि मसिनो काटेर आमालाई हालिदिँदैछु अनि त्यहाँबाट प्रायः जस्तो खोर्सानी खानुहुन्थेन र अनि मैले केही खोर्सानी नहालिकन बनाइदिएको हो नि त अनि आमालाई चित्त बुझेन रहेछ अलिकति पिरो खानुपर्छ भनेर अनि आमालाई मैले मेरो खोर्सानी मसिनो कैँचीले वरिपरि काटेर एउटा धेरै त होइन पिरो धेरै खान सक्नुहुन्न अनि एउटा खोर्सानी चाहिँ काटेर हालिदिएँ अनि आमा पालि नि मजाले खानुभयो अनि त्यस पछाडि मेरो बुढोको पालि अब बुढोलाई त प्रायः जस्तो सबै थोकै हालेर दिनुपर्छ भनेर ट्याक्क साथले मैले काँचो कचिलो सबै थोक हालेर दिएँ अनि त्यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ मैले अमिलो धरी निचारेर दिएँ भनेपछि हेर्नु त अनि सक्क परिवारै ट्याक्क साथले बसेर खाँदै हुनुहुन्छ यस्तो देख्दाखेरि यति धेरै खुसी आनन्द लाग्छ कि जिन्दगी यही त हो नि सबैभन्दा ठुलो कुरो हेर्नु त परिवार इज एभ्रिथिङ हुन्छ नि ट्याक्क साथले नानीहरूले पनि कति मजाले खाँदैछन् अनि ट्याक्क साथले मेरो चाहिँ नानीहरूले खाइसके पछाडि अब धन्नातिर लागेँ म आजको दिन पनि यसरी जाँदैछ धन्नासन्ना गर्दैछु आज विकेन्ड परिवारसँग रमाइलो यही त हो रहेछ जिन्दगी परिवार इज फ्यामिली इज एभ्रिथिङ भनेको चाहिँ यसरी हो क्या ट्याक्क साथले ल मेरो चाहिँ सरसफाइहरू नि एभ्रिथिङ डन भइसक्यो होइन अब मैले चाहिँ जानुभन्दा अगाडि यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोस् भन्दै अहिलेको लागि म बिदा माग्न चाहन्छु हस् त बाई बाई